ओके okay. अब यो पेज नम्बर हन्ड्रेड नाइनको हामी क्वेसन नम्बर थ्रीमा आइपुग्यौँ क्वेसन नम्बर वान र टु हामीले योभन्दा अगाडिको क्लासमा गरिसकेको छ थ्री नम्बरमा ए बी र सी गरेर तिनवटा क्वेसनहरू छ है यो पेज नम्बर हन्ड्रेड नाइनमा एक्सर्साइज फोर पोइन्ट वानमा तिनवटा क्वेसनहरूमा फर्स्ट अफ अल हामीले सुरुमा गर्न गइरहेछौँ अब यो थ्री नम्बरको बीको बीमा पनि धेरैवटा क्वेसनहरू छन् यु क्यान सी देआर फाइभ क्वेसन्स र त्यो फाइभवटा मध्येमा हामीले यो थर्ड क्वेसन बिजको क्वेसन चाहिँ गर्न गइरहेको छ है र इट्स भेरी इम्पोर्टेन्ट यो एक्जाममा यस्तो क्वेसनहरू धेरै सोधिन्छ यो पनि तिमीले सम्झ र यो लङ क्वेसनमा आउँछ है इट क्यारिज फोर मार्क्स इन एक्जाम फोर मार्क्सको क्वेसनहरू यो चाहिँ अस्ति हामीले गरेको कुनै कुनै क्वेसनहरू टु मार्क्समा पनि सोधिन्छ इक्जाममा सोद्धाखेरि यो चाहिँ फोर मार्क्समा सोधिने कोइसन हो त्यही भएर अलिकति ध्यान दिएर यसलाई सुन्नुपर्ने हुन्छ यसमा के भनेको छ त भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द लोकस अफ अ पोइन्ट लाइङ इक्वेस्ट फ्रम अब हामीले यो थर्ड नम्बरको गर्ने हो भनेदेखि टु कमा माइनस थ्री एन्ड माइनस वान कमा एट भनेर भनेको छ सबभन्दा पहिला त फाइन्ड द इक्वेसन अफ लोकस भने चाहिँ तिमीले लोकस अथवा तिमीले इक्वेसन फाइन गर्ने हो यो क्वेसनमा है क्वेसनको जुन आन्सर आउँछ फाइनल्ली त्यो एउटा इक्वेसन हुन्छ तिमीले इक्वेसन फाइन गर्ने हो यो क्वेसनमा अनि त्यसपछि एउटा कन्डिसन दिएको छ यहाँ इक्विडिस्ट्यान्ट भनेको छ म इक्विडिस्ट्यान्ट भनेको के हो भनिदिन्छु अनि अहिले सोल्युसन गर्ने बेलामा पनि बुझिन्छ इक्विडिस्ट्यान्टको मिनिङ हुन्छ बराबरी डिस्ट्यान्समा पर्ने है इक्विडिस्ट्यान्ट भनेको डिस्ट्यान्स बराबरी भएको है बराबरी दुरीमा पर्ने जस्तो एउटा यहाँ पी भन्ने पोइन्ट छ है यो पी भन्ने पोइन्ट भयो अनि त्यसपछि अरू दुईवटा पोइन्टहरू यहाँनिर एउटा ए भन्ने पोइन्ट छ यहाँ यो पोइन्ट ए यहाँ अर्को एउटा पोइन्ट छ बी भन्ने पोइन्ट अब यदि यो पीबाट ए को डिस्टान्स भयो पिए अनि बीको डिस्टान्स भयो पिबी यो दुईवटा डिस्टान्सहरू इक्वल छ भनेदेखि हामीले के भन्न मिल्यो भने ए एन्ड बी आर इक्विडिस्ट्यान्ट फ्रम पी भन्न सकियो अथवा ए र बीको डिस्टान्स चाहिँ पी भन्ने पोइन्टबाट बराबरी छ भनेर भन्न सक्यो है इक्विडिस्ट्यान्ड भनेको त्यो हो अब तिमीले वे एउटा यस्तो पोइन्टको इक्वेसन फाइन गर्नुपर्ने छ यस्तो पोइन्टको लोकस फाइन छ जुन चाहिँ यो दुईवटा पोइन्टबाट इक्विडिस्ट्यान्ड छ अथवा यो दुईवटा पोइन्टबाट बराबरी डिस्टान्समा पर्ने एउटा पोइन्टको तिमीले लोकस फाइन गर्नुपर्ने हो यो क्वेसनमा है र यो सबै जति पनि पाँचवटा क्वेसनहरू छन् एउटै मेथडबाट गर्ने हो एउटा म गरिदिन्छु अरू तिमीहरूले फलो गरेर यही अनुसार तिमीले गर्न सक्छौ अब कसरी गर्ने भन्ने कुरा हेरौँ एकदम ध्यान दिएर हेर्ने र बुझ्ने कोसिस गर्ने है यसको सल्युसन अलिकति लामो छ लामो भए पनि सजिलो छ र एउटै तरिकाले चल्छ यो बुझ्न सजिलै हुन्छ ध्यान दिएर हेर्नु यु गेट दिस कोइसन थ्री नम्बर बीको क्वेसन यो भयो फेरि एकचोटि मैले देखाएँ फाइन्ड द इक्वेसन अफ द लोकस अफ अ पोइन्ट लाइन इक्विडिस्टान्ट फ्रम यो दुईवटा पोइन्टबाट इक्विडिस्ट्यान्ट हुने एउटा पोइन्टको तिमीले लोकस फाइन गर्नुपर्नेछ लोकसको मतलब इक्वेसन फाइन गर्नुपर्नेछ र यो लोकस फाइन गर्दाखेरि चाहिँ जहिले पनि तिमीले कपीमा सुरुमा एउटा फिगर पर्छ है यो क्वेसनको आधारमा एउटा डायग्राम तिमीले पर्छ कस्तो खालको डायग्राम पर्छ त हेरौँ है त मैले यो कोइसनको आधारमा अनि अर्को एउटा कुरा यहाँ ए र बी भनेर कोइसनमा दिएको छैन नाम चाहिँ होइन पोइन्ट मात्र दिएको छ एउटा पोइन्ट दिएको छ टु कमा माइनस थ्री अनि अर्को पोइन्ट दिएको छ माइनस वान कमा एट क्वेसनमा पोइन्ट मात्र दिएको छ मैले आफैले सजिलोको लागि ए र बी भनेर लेखेको छु है त सो फर्स्ट पोइन्ट इज ए यहाँ यहाँसम्म मानौँ ए भन्ने पोइन्ट टु कमा माइनस थ्री अनि यहाँनिर एउटा बी भन्ने पोइन्ट छ द्याट इज माइनस वान कमा एट यहाँसम्म त बुझ्यो यो दुईवटा पोइन्ट क्वेसनमा दिएको छ अब हामीले एउटा यस्तो पोइन्ट यहाँनिर खोज्नुपर्नेछ यस्तो पोइन्टको लोकस खोज्नुपर्ने छ जुन चाहिँ एबाट र बीबाट दुईटै पोइन्टबाट चाहिँ बराबरी डिस्ट्यान्समा चाहिँ इक्वि डिस्ट्यान्ट भनेर चाहिँ है त्यस्तो पोइन्ट एउटा हामीले एज्युम गर्नुपर्छ त्यस्तो एउटा पोइन्ट हामीले सपोज गर्नुपर्छ मान्नुपर्छ ल मैले यहाँ पी यक्स कमा वाइ भनेर एउटा पोइन्टलाई माने तिमीले के कुरा थाहा पाइराख भने यो लोकस फाइन गर्दाखेरि थ्री नम्बरमा जति पनि क्वेसन छ अथवा थ्री नम्बरको यो बी भयो थ्री नम्बरको सी पनि आउँदैछ त्यसमा पनि जति क्वेसनहरू छन् त्यसमा सबैमा लोकस फाइन गर्नुपर्नेछ र लोकस फाइन्ड गर्ने बेलामा जहिले पन पनि तिमीले एउटा पोइन्ट आफैले एज्युम गर्नुपर्छ त्यो पोइन्ट हो पिएक्स कमा वाइ सधैँ आफैले मान्ने पिएक्स कमा वाइ भन्यो अब हेर त यो एपी र बिपी दुईवटा डिस्टान्स भयो र मलाई एकजनाले भन्नुहोस् एपी र बिपीमा कुन ठुलो छ एपी लङ्गर एपी लामो छ कि बिपी लामो छ ल भन्नुहोस् एपी यु थिङ्क एपी इज लङ्गर अरू कसैलाई बिपी इज लङ्गर भन्ने पनि लागेको छ बिपी लामो छ भन्ने पनि लागेको छ एक्चुली के हो त भन्दाखेरि यो इक्विडिस्ट्यान्ट भन्ने पोइन्टको मिनिङ अघि मैले भनेको छु इक्विडिस्ट्यान्ट भन्ने बित्तिकै बराबरी डिस्टान्समा छ भने हो नि त यो पी भन्ने पोइन्ट चाहिँ एबाट र बीबाट दुइटै पोइन्टबाट बराबरी डिस्टान्समा छ भने हो त्यसको मतलब डिज टु डिस्टान्सेस आर इक्वल एपी एन्ड बिपी आर इक्वल भन्न खोज्यो एपी जति छ बिपी पनि त्यति नै हुन्छ इक्वल छ इक्वि डिस्ट्यान्ट भनेकै त्यही हो त्यही ते भएर एपी लामो छ कि बिपी लामो छ भनेर मैले भने कुनै पनि लामो छैन दे आर इक्वल एर्डिङ टु क्वेसन एपी एन्ड आर इक्वल है अब यो डायग्राम बनाइसकेपछि यो यस्तो खालको एउटा फिगर बनाइसकेपछि यो फिगर हामीले कसरी बनायौँ त ए भन्ने पोइन्ट लेख्यौँ बी भन्ने लेख्यौँ अनि अलि तर पी भन्ने पोइन्ट लेख्यौँ बिक अनि पीबाट ए र बीको डिस डिस्टेन्स चाहिँ नि इक्वल हुने गरी हामीले पी भन्ने पोइन्ट एउटा एज्युम गऱ्यौँ अब सल्युसनमा के लेख्नुपर्छ हामीले सुरुमा भन्दाखेरि पहिला के के क्वेसनमा दिएको छ त्यो लेख्ने हो र त्योभन्दा पहिले जहिले पनि तिमीले सम्झ लोकस फाइन गर्दाखेरि यो यु हेभ टु अलवेज राइट दिस लाइन है लोकस सोधेको छ थ्री नम्बरमा तिनटै क्वेसनहरूमा यो लाइन सुरुमा जहिले पनि लेख्यौँ लेट द मुभिङ पोइन्ट है यो पोइन्ट चाहिँ मुभिङ पोइन्ट हुन्छ एक्चुली यसरी मुभ हुन्छ लेट द मुभिङ पोइन्ट बी पिएक्स कमा वाइ भनेर जहिले पनि लेख्नुपर्छ यो पिएक्स कमा वाइ भनेर लेखेँ त्यति लेखिसकेपछि अब हेर है अरू कुराहरू के A, 2, B, के दिएको छ त क्वेसनमा गिभन पोइन्ट सार अब हामीलाई दिएको पोइन्टहरू ए टु कमा माइनस थ्री एन्ड बी माइनस वान कमा यो गिभन पोइन्टहरू क्वेसनमा के के पोइन्टहरू दिएको छ त्यो पनि लेखेँ यो मैले आफैले एज्युम गरेको पोइन्ट चाहिँ त्यसको बारेमा पनि लेखेँ र कोइसनमा एउटा कन्डिसन दिएको छ त्यो कन्डिसन त्यो आ, A, B, प्यार प्यार प्यार। के कन्डिसन दिएको छ कोइसनमा त्यो पनि मैले लेखेँ वाट इज द कन्डिसन गिभन इन द कोइसन एपी इज इक्वल टु बिपी अर्थात् यी दुईवटा पोइन्टहरू के छन् त इक्वि डिस्टान्स छन् भनेर बराबरी डिस्टान्समा छन् एपी र बिपी इक्वल छ भनेर पनि लेखेँ अब मेरो काम के हुन्छ भने नि ध्यान दिएर सुनाएँ अब यति लेखिसकेपछि मैले के गर्नुपर्छ भने एपी फाइन गर्नुपर्छ र बिपी फाइन गर्नुपर्छ ओके छुट्टा छुट्टै पहिला एपी फाइन गर्ने एपी फाइन गर्ने भनेको ए र पी दुइटा पोइन्टहरू बिचको डिस्टान्स फाइन गर्ने यो डिस्टान्स फाइन गर्ने र डिस्टान्स फाइन गर्नको लागि नो द डिस्टान्स फर्मुला डिस्टान्स फर्मुला युज गर्ने र डिस्टान्स फाइन गर्ने त्यस्तै बिपी भनेको बी र पी दुइटा पोइन्टहरू बिचको डिस्टान्स पनि फाइन गर्ने र त्यसको लागि पनि वी हेभ गट द डिस्टान्स फर्मुला डिस्टान्स फर्मुला युज गरेर बी र पी बिचको डिस्टान्स पनि फाइन गर्ने जब दुइटै डिस्टान्स तिमीसँग हुन्छ एपी र बिपी दुइटै हुन्छ तिनीहरूलाई इक्वेट गर्यो भने हामीले फाइनल्ली एउटा इक्वेसन पाउन सक्छौँ मैले अघि सुरुमै भनेको छु यो क्वेसनको एन्सर के हो त भन्दा एउटा इक्वेसन हुन्छ हामीले इक्वेसन फाइन गर्ने हो त्यसो भए अब हामी कतातिर लागौँ त भन्दाखेरि ए र पी बिचको डिस्टेन्स फाइन गर्नेतिर लागौँ यहाँसम्म त हामीले क्वेसनमा दिएको कुराहरूलाई मात्र लेखौँ अब हामीले ए भन्ने पोइन्ट र पी भन्ने पोइन्ट बिचको डिस्टेन्स फाइन गर्नेतिर लागौँ त्यसको लागि के लेखौँ यहाँ फर एपी एपीको लागि है एकछिन बीलाई बिर्सिदिउँ र ए र पी दुइटा बिन्दुहरू बिचको डिस्टेन्स फाइन गर्नेतिर लाग तिमीलाई थाहा छ डिस्टेन्स फाइन गर्नको लागि कस्तो खालको फर्मुला छ ल ट्राई टु टेल मि द फर्मुला वाट इज द फर्मुला टु फाइन्ड द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स कसैले भन्न सक्नुहुन्छ ल ट्राई हामीले योभन्दा अगाडि पनि युज गरेको थियौँ डिस्ट्यान्स फाइन गर्ने फर्मुला जुन हुन्छ दुईटा पोइन्टहरू बिचको डिस्ट्यान्स त्यो डिस्ट्यान्स फाइन गर्नुभन्दा अगाडि एउटा पोइन्टलाई हामीले एक्स वान वाइ वान भनेर एज्युम गर्नुपर्छ होइन एक्स वान वाइ वान भनेर मैले लेखेँ टू कमा माइनस थ्री अनि अर्को पोइन्टलाई हामीले एक्स टू वाइ टू भनेर लेख्नुपर्छ एक्स टू वाइ टू लेखेँ अर्को पोइन्ट मेरो लागि के छ यक्स कमा वाइ छ एक्स वान वाइ वान अनि यो भयो एक्स टू वाइ टू अब म के गर्छु यो दुईवटा पोइन्टहरू बिचमा डिस्ट्यान्स फाइन गर्छु होइन यो दुईवटा पोइन्टहरू बिचको डिस्टेन्स फाइन्ड गर्छ त्यो डिस्टेन्स फाइन्ड गर्नको लागि यो दुइटा पोइन्टहरू बिचको डिस्टेन्स फाइन्ड गर्नको लागि अब तिमीहरूले बिर्सेको भयो भने फर्मुला के हुन्छ त भन्दाखेरि यो हुन्छ है आई होप यु रिमेम्बर दिस इज इक्वल टु रुटअन्डर एक्स टु माइनस एक्स वान होली स्क्वायर प्लस वाइ टू माइनस वाइ वान होली स्क्वायर होइन इज इक्वल टु रुटअन्डर एक्स टू माइनस एक्स वान स्क्वायर प्लस वाइ टू माइनस वाइ वान स्क्वायर अब यसमा हामीले भेल्युहरू राख्ने एक्स को भेल्यु कति छ भन्नुहोस् त ल त्यो त पक्कै भन्न सकिन्छ वाट इज द भ्याल्यु अफ एक्स टू एक्स सिमिलरली एक्स वान इज टू सिमिलरली वाइ टू भनेको कति हो भनौँ भने Y, र वाइ भनेको कति हो भने थ्री यो त थाहा छ यहाँबाट एउटा एक्स वान वाइ भन्यो अर्को पोइन्टलाई एक्स टू वाइ टू भन्यो बिकज वी आर फाइन्डिङ एपी अब यो भेल्युहरूलाई राखौँ हेर है त भेल्यु राख्दाखेरि कसरी राखेँ त मैले यहाँ एक्स टूको ठाउँमा यो एक्स राखेँ एक्स वानको ठाउँमा टू राखेँ वाइ टूको ठाउँमा यो वाइ टू छ यहाँ के छ वाइ छ सो वाइ टूको ठाउँमा मैले वाइ राखेँ अनि त्यसपछि वाइ वानको ठाउँमा यो वाइ वानको ठाउँमा चाहिँ मैले कति राख्नुपर्नेछ त यो माइनस थ्री राख्नुपर्नेछ होइन सो माइनस थ्री राखेँ मैले माइनस थ्री राख्दाखेरि माइनस साइन भएको कारणले गर्दा अर्को एउटा ब्राकेट पनि राख्नु पर्ने र रा, ब्राकेटमा राखेर रा, माइनस थ्रीमाले यसरी राखेँ अब यो कर्ली ब्राकेट जुन छ बिचको भित्र स्मल ब्राकेट छ त्यो स्मल ब्राकेटलाई चाहिँ ओपन गर्ने यो स्मल ब्राकेटलाई हटाइदिने स्मल ब्राकेटलाई हटाउँदा के हुन्छ यो माइनस र यो माइनस मिलेर के बन्छ त माइनस माइनस मिलेर भन्दाखेरि इट विल अस प्लस होइन प्लस भयो भने यो चाहिँ यस्तो कन्डिसनमा हामी पुग्छौँ एपिएजिक यहाँनिर यक्स माइनस टू होली स्क्वायर प्लस अब यहाँ चाहिँ के भयो त वाइ प्लस थ्री होली स्क्वायरको माइनस माइनसले भयो वाइ प्लस थ्री होली स्क्वायर अब यो सल्युसन बुझ्नको लागि एकदम ध्यान दिएर हेर्ने है ने? अब यहाँभन्दा अगाडि के लेख्ने त भन्दा त यहाँ ए माइनस बी होली स्क्वायरको फर्मुला लगाउनु पऱ्यो होइन यहाँ ए प्लस बी होली स्क्वायरको फर्मुला लगाउनु पऱ्यो तिमीहरूलाई थाहा छ त्यस्तो फर्मुला एप्लाई गर्नुपर्छ यहाँनिर त त्यो फर्मुला अप्लाई गर्नको लागि चाहिँ एकचोटि हामी रफ मागौँ है त रफमा गएर अलिकति सल्युसन गरौँ अनि त्यसपछि यहाँ आएर फेरि त्यो रफबाट कति आउँछ त्यो लेखौँ हामीले के फाइन गर्नुपर्नेछ त भन्दाखेरि एउटा फाइन गर्नुपर्ने छ यक्स माइनस टू होली स्क्वायर र अर्को हामीले फाइन गर्नुपर्ने छ वाइ प्लस थ्री होली स्क्वायर ओके एउटा छ यक्स माइनस टू होली स्क्वायर र वाइ प्लस थ्री होली स्क्वायर अब हामीले के गर्छौँ पहिला यहाँ हेरौँ एक्स माइनस टू होली स्क्वायरलाई है हामीले यो रफमा गएर हेरेको एक्स माइनस टू होली स्क्वायरलाई कसरी ब्रेक गर्ने कुन फर्मुला अप्लाई गर्ने भन्दा ए माइनस बी होली स्क्वायर वाट इज द फर्मुला अफ ए माइनस बी होली स्क्वायर ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर होइन त फर्मुला This will kill. Let me try. Some of you, one of you, tell me. What should I write here? Anyone can tell. Niye ke unse yu formula apply kara hai. Suro mukhe kill khe nubara. X square. Right, x square. Then. Minus. Minus. Two x two. Two x two. Plus. Plus. Two, two square. Right. भेरी गुड सो so, तिमीले भनेको जस्तै एक्स स्क्वायर माइनस टु एबी प्लस बी, बी स्क्वायर लेखौँ त्यसबाट यो टु यक्स टू भनेको कति हुन्छ फोर यक्स हुन्छ टु स्क्वायर भनेको कति हुन्छ फोर हुन्छ ल त्यसो भए फर्स्टको भ्यालु जुन छ यो हो यो चाहिँ नि यति आयो है अब अर्को पनि त्यसो त्यहाँ अर्को के छ त वाइ प्लस थ्री छ त्यसलाई पनि हेर्न पऱ्यो ल वाइ प्लस थ्री होली स्क्वायरमा चाहिँ हामीले कुन फर्मुला युज गर्नुपर्ने हुन्छ त ए प्लस बी होली स्क्वायरको फर्मुला होइन त ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर त्यो अप्लाई गरेर हेरौँ वाइ स्क्वायर प्लस टू वाइ थ्री प्लस थ्री स्क्वायर हुने त्यो भनेको के भयो त टु अनि वाइ स्क्वायर अनि त्यसपछि प्लस यो मिलेर सिक्स वाइ अनि यो नाइन होइन यो भ्याल्यु आयो हामीसँग के भयो त फर्स्टको ब्राकेटबाट कति आयो एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर सेकेन्डको ब्राकेटबाट कति आयो त वाइ स्क्वायर प्लस सिक्स वाइ प्लस नाइन हामीले यो फर्मुला ए माइनस बीको होल स्क्वायर र अर्कोमा ए प्लस बीको होल स्क्वायर हामीले युज गर्यौँ यो जुन हाम्रो भेल्युहरू आयो त्यसलाई चाहिँ हाम्रो सोलुसनमा गएर अहिलेको जुन हाम्रो सल्युसन थियो नि त्यो सल्युसनमा गएर अब यो भेल्युहरू राख्नु पऱ्यो यहाँ थियौँ नि त हामी एक्स माइनस टूको होली स्क्वायरको भ्यालु पनि राख्नु पऱ्यो वाइ प्लस थ्रीको होली स्क्वायरको भ्यालु पनि राख्नु पऱ्यो है त यी मैले राख्ने कस्तो भ्यालु राखेँ त मैले एक्स माइनस टू होली स्क्वायर भएको ठाउँमा अब एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर यो कहाँबाट आयो तिमीले बुझ्यौ होला होइन ए माइनस बी होली स्क्वायरको फर्मुला त्यहाँबाट वाइ प्लस थ्री होली स्क्वायर भनेको के हुन्छ त यो वाइ स्क्वायर प्लस सिक्स वाइ प्लस नाइन वाइ प्लस थ्री होली स्क्वायर र बिचमा के साइन थियो त प्लस थियो आई रोट इट प्लस ओके अब यसलाई अरू केही गर्न सकिन्न यसलाई एक स्टेप एरेन्ज गर्ने एरेन्ज गर्ने भनेको के हो भने पहिला एक्स स्क्वायर लेख्ने अनि त्यसपछि वाइ स्क्वायर लेख्ने होइन यहीँ भएको नम्बरहरूलाई यो एक्स स्क्वायर भयो यो वाइ स्क्वायर भयो त्यहाँबाट माइनस फोर एच त्यहाँबाट प्लस सिक्स होइन अनि यो फोर र यो नाइन मिलेर कति हुन्छ त थर्टिन सो इन दिस वे वी हेभ गट एपी एपी चाहिँ अहिलेसम्म हामीसँग आइसक्यो अघि मैले के भनेको छु भने तिमीले एपी फाइन गर्नुपर्छ अनि त्यसपछि बिपी पनि फाइन गर्नुपर्छ है भने सो आइएम गोइङ टु फाइन बिपी नाउ सेम प्रोसेस अहिले जसरी एपी आयो त्यसै गरी अब म के फाइन गर्छु त बिपी फाइन गर्छु बिपी फाइन गर्दाखेरि चाहिँ अब एक्स वान वाइ वान र एक्स टू वाइ टू कति कति हुन्छ त भन्दा एक्स वान वाइ वान चाहिँ यो हुन्छ है अघि चाहिँ टु कमा माइनस थ्री थियो होइन अब चाहिँ के हुन्छ माइनस वान कमा एट हुन्छ एक्स वान वाइ वान र यो एक्स टू वाइ टू छ एन्ड वी हेभ द सेम फर्मुला वी क्यान फाइन्ड द डिस्टेन्स ल फर बिपी भनेर लेख्नु पऱ्यो त्यस पछाडि होइन अनि फर बिपी भनेर लेखिसकेपछि अब एक्स वान वाइ वान र एक्स टू वाइ टू के के हो त्यो लेख्नु पऱ्यो मैले अघि भने नि एक्स वान वाइ वान हो माइनस वान कमा एट कसरी आयो त माइनस वान कमा एट यहाँबाट आएको है है माइनस वान कमा एट X2 Y2 वाई X भक्स Y and we use the same formula अब अब भक्स X2 को पर्यो मैले यहाँ हे एक्स X2 को ठाउँमा x x1 को माइनस minus 1 Y2 को कति राख्नु पर्यो y त्यसैगरी Y1 को एट ल्यू रखे हे बीपी फाइन करना का बीपी सो इट इज एक्स so it is X2 minus X1 whole square plus Y2 minus Y1 whole स्क्वायर एक्स टूको ठाउँमा यक्स एक्स वानको ठाउँमा एक्स वानको ठाउँमा के राख्ने हो माइनस वान माइनस वान राख्ने हो र माइनस वान राख्दाखेरि यो एक्स वानको ठाउँमा तिमीले माइनस वान राख्यो भने यु नो द्याट माइनस एन्ड माइनस विल मेक इट प्लस त्यही भएर यहाँ प्लस वान होली स्क्वायर लेखेको है एक्स वानको ठाउँमा माइनस वान राख्दाखेरि यहाँ पनि अलरेडी माइनस थियो अनि यहाँ माइनस वान राख्यो भने माइनस माइनस प्लस भयो अनि वाइ टू माइनस वान भनेको चाहिँ यो वाइ टू र यो वाइ वान हो सो इट इज वाइ माइनस एट होली स्क्वायर अब यो पनि त अहिले जस्तै गरी यहाँ ए प्लस बी होली स्क्वायरको फर्मुला लाउनुपर्छ यहाँ ए माइनस बी होली स्क्वायरको फर्मुला लाउनुपर्छ अनि त्यहाँबाट जे कुरा आउँछ त्यसलाई यहाँ लेख्नुपर्ने हुन्छ त्यो फाइन गर्न फेरि हामी एकचोटि के गरौँ के गरौँ भने रफतिर हेरौँ है रफमा गएर हामीले के गरौँ त अब यसको सल्युसन फाइन गर् एक्स प्लस वान होली स्क्वायर छ प्लस वाइ माइनस एट होली स्क्वायर छ भने इन द बिगिनिङ टु फाइन्ड दिस एक्स प्लस वान होली स्क्वायर अर्को जस्तै सेम हो यो ए प्लस बी होली स्क्वायरको फर्मुला युज गर ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर आई होप यु क्यान अन्डरस्ट्यान्ड दिस यहाँबाट एक्स स्क्वायर प्लस टु एक्स प्लस वान आयो अर्को के थियो वाइ माइनस एट होली स्क्वायर त्यसको भ्यालु फाइन्ड गर्नलाई ए माइनस बी होली स्क्वायर तिमीले युज गर्छौ र ए माइनस बी होली स्क्वायर भनेको चाहिँ फेरि यहाँ ए स्क्वायर माइनस है सरी माइनस हो स्क्वायर माइनस टु एट प्लस र वाइ स्क्वायर प्लस सिक्सटिन वाइ प्लस सिक्सटी फोर हुने भयो यो चाहिँ यो माइनसमा छ यो भ्यालुलाई हामीले अब कहाँ लगेर राख्नु पऱ्यो त हाम्रो अगाडिको सल्युसनमा लगेर हामीले राख्नु यो ठाउँमा एक्स प्लस वान होली स्क्वायरको भ्यालु राख्नु पऱ्यो यो ठाउँमा वाइ माइनस एटको होल स्क्वायर कति हुन्छ त्यो राख्नु पऱ्यो होइन यी राखौँ यसरी के के राखियो त भन्दा एक्स प्लस वान होली स्क्वायर भएको ठाउँमा अब हामीले लेख्यौँ यो एक्स स्क्वायर प्लस टु एक्स प्लस वान अनि वाइ माइनस एट होली स्क्वायर भएको ठाउँमा हामीले राख्यौँ यो यो के छ त वाइ स्क्वायर माइनस सिक्सटिन वाइ प्लस सिक्सटी यो कहाँबाट आयो भन्दाखेरि यो, A B को को यो okay. ए प्लस बी होली स्क्वायरको फर्मुला लगाएको यो ए माइनस बी होली स्क्वायरको फर्मुला लगायो होइन कसरी लगायो अगाडि मैले देखाएँ राख ओके अब यसलाई पनि एरेन्ज गरौँ पहिला एक्स स्क्वायर लेखौँ त्यसपछि वाइ स्क्वायर लेखौँ होइन त्यसपछि यो टु एक्स लेखौँ त्यसपछि माइनस सिक्सटिन वाइ लेखौँ र यो नम्बर र नम्बरलाई जोडौँ सिक्सटी फोर र वान मिलेर कति हुन्छ त सिक्सटी फाइभ हुन्छ ल त्यो गरौँ सो आइम गोइङ टु जस्ट एरेन्ज दिस इन दिस वे अब मसँग के छ त बिपी पनि छ अघि मैले के भनेको थिएँ भने पहिला एपी फाइन गर एपी भन्ने डिस्टान्स फाइन गर अनि त्यसपछि बिपी भन्ने डिस्टान्स फाइन गर होइन यो दुइटा तिमीले गरिसक्यौ अब क्वेसनमा भनेछ कि दे आर इक्वल होइन अब हामीले एपी इज इक्वल टु बिपी भनेर लेख्न पाउँछौँ होइन किनभने इक्विटी स्ट्यान्ड भनेको थिएँ नि त कोइसनमा ल अब के गर्न पाइने रहेछ भने एर्डिङ टु क्वेसन वी हेभ एपी इजिकल टु बिपी अब को ठाउँमा अघि हामीले को फाइन्ड गरेको भेल्युलाई लेखौ हैन यो भेल्यु फाइन गरेको थियौँ हामीले को र को ठाउँमा अहिले हामीले बिपी के फाइन्ड गरे त्यो लेखौ हैन यो हो नि त यो बिपी बिपी फाइन्ड गरेको यो यस्तै गरी अघिल्लो पेजमा हामीले एपी फाइन गरेको थियौँ त्यो एपी र हामीले को भ्यालु दुइटै लेखौ अब यसलाई हामीले गर्दा खेरि ध्यान दिएर हेर्ने है त दुईतिरै रुट छ र रुटदेखि बाहेक अरू केही पनि छैन रुट्स रुटभन्दा बाहिर अरू केही पनि छैन भने यस्तो बेलामा के गर्न मिल्छ भन्दाखेरि यु क्यान क्यान्सिल दिस टू रुट्स यतापट्टिको रुट र यतापट्टिको रुटलाई तिमीले के गर्न मिल्छ त क्यान्सल गर्न मिल्छ ठिक छ जुन बेलामा रुटभन्दा बाहिर केही पनि छैन भने यु क्यान क्यान्सल दिस टु रुट्स यसरी मैले दुईवटा रुटहरूलाई के त अब क्यान्सिल गरेँ क्यान्सिल गरेपछि के बाँकी रह्यो यो जे जे बाँकी रह्यो रुटभित्रको कुरा मैले लेखेँ रुटलाई चाहिँ मैले क्यान्सिल गरेँ रुटभित्र के के छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस फोर एक्स प्लस सिक्स वाइ प्लस थर्टिन यतापट्टिको पनि मैले लेखेँ फेरि अर्को कुरा पनि भनिदिन्छु हेर यो यहाँ एक्स स्क्वायर छ नि प्लसमा एक्स स्क्वायर छ अनि इजिकल्टुको यतापट्टि पनि फेरि एक्स स्क्वायर नै छ सेम छ भने यु क्यान क्यान्सिल देऊम यतापट्टि पनि वाइ स्क्वायर छ यतापट्टि पनि वाइ स्क्वायर छ इजिकल्टुको दुईवटा साइडमा छ भने यु क्यान क्यान्सल देऊम किनभने यो वाइ स्क्वायरलाई यता लिएर आयो भने माइनस स्क्वायर नै हुने र प्लस वाइ स्क्वायर र माइनस वाइ स्क्वायर त क्यान्सल हुन्छ मैले के भन्दैछु त भन्दाखेरि यहाँनिर तिमीले यो एक्स स्क्वायर र यतापट्टिको एक्स स्क्वायरलाई पनि क्यान्सल गर्न सक्छौ सिमिलरली यहाँ भएको वाइ स्क्वायर र यतापट्टिको वाइ स्क्वायरलाई पनि क्यान्सल गर्न सक्छौ अब के बाँकी रह्यो त भन्दा माइनस फोर एक्स प्लस सिक्स प्लस थर्टिन यतापट्टि के बाँकी रह्यो त टु एक्स माइनस सिक्सटिन प्लस सिक्सटी फाइभ ओके सिक्सटिन वाइ प्लस सिक्सटी फाइभ सिक्सटिन अब यसलाई लेट्स फाइन्ड द भ्यालु के गरौँ त्यसको लागि भन्दा यो सबै क्वान्टिटीलाई लेफ्ट साइडमा जे जे छ यो यो लेफ्ट साइडमा भएको नम्बरहरूलाई राइटतिर लिएर जाउँ हामी यो जुन लेफ्टमा छन् माइनस फोर एक्स छ प्लस सिक्स वाइ छ र थर्टिन छ यसलाई यता लिएर जाउँ है लिएर जाँदाखेरि यो माइनसबाट प्लस हुन्छ यो प्लसबाट माइनस हुन्छ यो पनि प्लसबाट माइनस है अब हाम्रो एन्सरमा पुग्न लाग्यौँ हामी त्यसको लागि के गर्नु पऱ्यो त यता यतापट्टि भएको सबैलाई उतापट्टि लिएर जाउँ र हामीसँग यो लेफ्ट साइडमा चाहिँ के बाँकी रह्यो अब जिरो बाँकी रह्यो जिरो बाँकी रह्यो हेर है यहाँ थियो टु एक्स यताबाट आयो फोर एक्स अनि यो के भयो फोर एक्स प्लस टु एक्स गरी यहाँ थियो यो सिक्सटिन हो यहाँ सिक्सटिन वाइ अनि यतापट्टिबाट के आयो त यो सिक्स वाइ यता गएर माइनस हो सो माइनस सिक्सटिन थियो माइनस सिक्स पनि गयो अनि यहाँ सिक्सटी फाइभ छ यताबाट के आयो लेफ्टबाट माइनस थर्टिन पनि आयो र यहाँ केही पनि बाँकी रहेन भने हामीले जिरो बाँकी रह्यो मैले के गरेको त यो लेफ्ट ह्यान्ड साइडमा देब्रेपट्टि जति पनि नम्बरहरू छन् त्यो सबैलाई राइटतिर लिएर गऱ्यो यतापट्टि जिरो बाँकी रह्यो अब के हुन्छ भने यसलाई जोड्न मिल्छ फोर एक्स र टु एक्सलाई जोड्न मिल्छ सिक्स एक्स भयो सिक्सटिन वाइ र सिक्स वाइलाई पनि जोड्न मिल्छ ट्वेन्टी टू हुन्छ अनि सिक्सटी फाइभ र थर्टिनलाई पनि माइनस गर्न मिल्छ सिक्सटी फाइभ माइनस थर्टिन गऱ्यो भने फिफ्टी टू हुन्छ होइन त्यो कुरा लेखौँ त्यो कुरा भनेको जिरो इजिकल यो दुईवटा मिलेर सिक्स एक्स यो दुईटा मिलेर ट्वेन्टी टु आई यो दुईटा मिलेर फिफ्टी टू अब यो लेफ्ट साइडमा जिरो लेख्नुभन्दा पनि राइटतिर जिरो लेख्नु चाहिँ राम्रो हो भने यसलाई एक्सचेन्ज गरौँ राइटतिर भएको नम्बर लेखौँ अनि इज इक्वल टु जिरो भनेर यसरी हामीले त्यो जुन रिक्वायर्ड पोइन्टको लोकस थियो त्यसलाई हामीले फाइन गर्न सकिँदो रहेछ र लोकस फाइन गरिसकेपछि जहिले पनि दिस इज द रिक्वायर्ड लोकस भनेर चाहिँ लेख्नु इज द रिक्वायर्ड लोकस ओके एकचोटि फेरि सुनौँ है त फर्स्टमा हामीले के गर्यौँ भने अलिकति हेरौँ फर्स्टमा हामीले के गर्यौँ भने हामीसँग दुईवटा पोइन्टहरू कोइसनमा दिएको थियो एउटा पोइन्ट हामीले आफैले एज्युम गऱ्यौँ पी त्यसपछि यो इक्वि डिस्ट्यान्स छ मतलब एपी इजिकल टु बिपी छ त्यो भएर हामीले एपी फाइन्ड गऱ्यौँ अनि विथ द सेम प्रोसे प्रोसेस वि फाउन्ड बिपी अल्सो अनि बिपी फाइन गरिसकेपछि कोइसनमा दिएको कन्डिसन थियो एपी इजिकल टु बिपी हामीले एपीको भेल्यु पनि राख्यौँ बिपीको भ्यालु पनि राख्यौँ अनि रुटहरू काटियो रुटभित्रको नम्बरमा पनि एक्स स्क्वायर र वाइ स्क्वायर क्यान्सल भयो बाँकी रहेको कुरा लेख्यौँ लेफ्टमा भएको सबै कुरालाई हामीले राइटमा लिएर गयौँ जसलाई जोड्न मिल्छ हामीले जोड्यौँ र वी गर्दा हान्छ ओके इन दिस वे वी क्यान फाइन्ड द लोकस अफ एनी पोइन्ट द्याट इज रिक्वायर्ड एन्ड एडिङ टु द गिभन कन्डिसन इट इज पोसिबल टु फाइन्ड द लोकस यसरी हामीले यो थ्री नम्बरको बीमा जति